कार्यक्रम आवाजमा कथा। आवाजमा कथाको आजको श्रृङ्खलामा हामीसँग रहेको छ गाउँमा गीतहरू गुन्जिँदैनन् शीर्षकको कथा। कथाकार महेश विक्रम शाहद्वारा रचित गाउँमा गीतहरू गुन्जिँदैनन् शीर्षकको कथा छापा मारको छोरो कथा संग्रहमा संग्रहित छ। आजको यस श्रृङ्खलामा गाउँमा गीतहरू गुन्जिँदैनन् शीर्षकको कथा वाचन गर्ने क्रममा छु म मनोज पोखरेल। अबको क्रममा प्रस्तुत छ महेश विक्रम शाहद्वारा लिखित गाउँमा गीतहरू गुन्जिँदैनन्। धेरै वर्षपछि, करिब 5-6 वर्षपछि होला, अचानक म आफ्नो गाउँ पसे। पहिले म गाउँ जाँदा राजमार्गसम्म गोरुले तान्ने लहडु आइपुग्थ्यो। लहडुमाथि बसेर म गोरुको पुच्छर निमोड्थे र तिग्राको बीचमा खुट्टाका औंलाहरूले कोतर्थे। काउकुती लागेर हो कि लहडुमा नारिएका गोरुहरू बेतोडले कुद्थे गाउँको धुलाम्मे गोरेटामा। म हाँस्दै चिच्याउँथे। मेरो चिच्याहाटमा गाउँको खोलाको कलकल गुन्जन्थ्यो। मलाई देखेर गाउँलेका अनुहार उज्यालिन्थे। गाउँ फर्केछ सानो बाबु, तिनका ओठहरूमा वात्सल्यपूर्ण शब्दहरू फुर्थे। तर यसपटक म पूर्व पश्चिम राजमार्गमा बसबाट ओर्लेर जंगल, खोला र बस्तीहरू छिचोल्दै गाउँ पुग्दा कसैले थाहा पाएन। म लुक्दै गाउँ पुगे अपरिचित बेसमा। त्यो गाउँ जहाँको माटोको रस मेरा रक्त नसाहरूमा प्रवाहित छ, जहाँको जमिनमा टेक्दै मेरा खुट्टाहरू बलिष्ठ भए र जहाँको अन्न खाएर मेरा अवयवहरू विकसित भए। यसपटक म आफै आफ्नो गाउँका लागि अपरिचित बने। मेरो चाहना थियो सकेसम्म कसैले थाहा नपाउन् कि म गाउँ आएको छु। मलाई आमाले सन्देश पठाएकी थिइन्, त गाउँ नआएको धेरै वर्ष भयो बाबु, सक्छस् भने 1 घण्टाका लागि भए पनि कसैलाई थाहा नदिई गाउँ आइज। तेरा हजुरबुबा र हजुरमुमा सायद अर्को वर्ष देख्नुहुन्न होला। एकचोटि तँलाई हेरेर मर्ने धोको छ उहाँहरूको। आमाको सन्देशले मर्माहत बनाएको थियो मलाई। म सानो छँदा भुइँमा खुट्टा टेक्न नदिए सधैँ काखमा राखेर माया गरिरहने मेरा हजुरबुबा र हजुरमुमालाई जिउँदो हेर्न नपाउने भयले मैले दृढ अठोट गरेँ कि म जसरी भए पनि एकपटक गाउँमा पुग्नै पर्छ। यही प्रेरणाले नै मलाई आतंकको तुवालोले छोपिएको गाउँमा आफ्ना पाइलाहरू बढाउने साहस दिएको थियो। गाउँ पुग्न अझै 2 अन्य गाउँहरू छिचोल्नु पर्थ्यो। म गाउँले ठिटो छँदा यही बाटो भएर कैयौं पटक ओहोर दोहोर गरेको थिएँ। रानी खोलाको जंगलमा मौरीको चाका खोज्न होस्, वा जुम्लाबाट मलबार झरेका जुम्लीका भेडाका बथान हेर्न, वा कर्णालीको तीरमा अवस्थित चिसापानीको हाट बजार चहार्न होस्, म यो धुली धुसरित बाटोमा नै आफ्ना पाइलाका डोबहरू बनाउने गर्थेँ। यो धुले गोरेटो अहिले बीचबीचमा खण्डित थियो र बाटाको दुवै किनाराका जंगली घाँस र बेसारेका बोटहरू बढेर आधी बाटो ढाकेको थियो। सम्भवतः गाउँलेहरूले यो बाटो हिँड्न छोडेका थिए। अनुहारमा खस्रा दारी र जुङ्गा उमारेको मैले निधार समेत छोप्ने गरी टोपी लगाएको थिएँ। कहीँ बोल्नु पर्दा पनि गम्भीर आवाज बनाएर बोल्न लागेको थिएँ, जसले गर्दा गाउँलेहरूले मलाई सजिलै चिन्न गाह्रो थियो। आफ्नो गाउँ जाने क्रममा बाटोमा पर्ने अन्य 2 गाउँका बस्तीहरूभित्र प्रवेश गरेको थिएँ। एक किसिमको शून्यता व्याप्त थियो त्यहाँ। गाउँमा मान्छेहरूको जमघट देखिन मैले। फाट्टफुट्ट मान्छेहरू आफ्नो काममा व्यस्त देखिन्थे। कसैले आश्चर्यपूर्ण नजरले मतिर हेर्दै अँध्यारो मुख लगाए। बाटोमा हिँड्दै गर्दा 2-4 जना मान्छेहरू मसँग नठोकिएका पनि होइनन्, तर तिनीहरू पनि केही बोलिहाल्नुपर्छ कि झैँ गरी मुन्टो बटार्दै मबाट तर्केर पर लागेको देख्दा मेरी आमाले चिठीमा गाउँको अवस्थाको सही चित्रण गरेकी रहिछन् भन्ने अनुभूति भयो मलाई। आफूले धेरै पटक ओहोर दोहोर गरिसकेको बाटो भए पनि मलाई 30 दिन लाग्यो कि म कुनै अपरिचित भूमिमाथि हिँडिरहेको छु। त्यहाँ बस्तीहरू थिए, घरहरू थिए, खेत गराहरू थिए, हरियो जंगल थियो, कुलो कुलेसाहरू थिए, तर त्यहाँको जीवनको गति थिएन। मान्छेहरू थिए, तर ती यन्त्र मानव जस्ता थिए। तिनीहरूका अनुहारमा कुनै उत्सुकता, जिजीविसा र आत्मसन्तुष्टिका भावहरू थिएनन्। गाउँ चकमन्न थियो। कोही रोइरहेको थिएन, कोही हाँसिरहेको थिएन, कोही गीत गाइरहेको थिएन। सबै चुपचाप यन्त्र चालित मानव झैँ आफ्नो काममा लीन थिए। आफूमा सीमित थिए, जुन गाउँको मौलिक चरित्र भन्दा सर्वथा भिन्न थियो।
म पनि अपरिचित मान्छेको बेसमा अपरिचित भाव भङ्गिमाको आवरण ओढेर एक्लास बाटोमा टेक्दै गाउँहरू छिचोल्दै अगाडि बढिरहे। गाउँको माटोको स्पर्शले मेरो मनमा विगतका स्मरणहरू तरङ्गित हुन थाले। हामी साइकलमाथि थच्चिँदै मच्चिँदै बेतोडले हुर्किँदै गाउँहरू छिचोल्दै स्कुल जाने गर्थ्यौं। गाउँका हरेक घरका लागि हामीहरू प्रिय अतिथि थियौं। घर घरको कुवाको पानी पिउँदै हामी आफ्नो शरीरमा नयाँ ऊर्जा भर्थ्यौं। भोक लागेको बेला बार नाग्दै करेसा बारीमा छिर्न र घरको झ्यालबाट भान्सामा के पाक्दैछ भनी चियाउन धक मान्दैनथ्यौं। यस्तो अनुभूति पालेर बस्थ्यौं मानौ हामीहरू गाउँलेका प्रिय सन्तान हौं र सबै घरहरू हाम्रा आफ्नै हुन्। यही भावनाले नै होला हामी सबैमाथि आफ्नो हक जताउँथ्यौं। कसैको घरको चुलोमा खानेकुरा पाकेको रहेछ भने हामी घरकी माउसँग लाडिएर मागी मागी खान लाज मान्दैनथ्यौं। मैले आफ्नो गाउँमा प्रवेश गरेको थिएँ। खरले छाएका भुइँतले घरहरूको झुरुप्प बस्ती थियो मेरो गाउँ। मेरो नाकमा हरर गाउँको चिर परिचित महक ठोकिएको थियो। प्राणायाम गरे झैं एकैचोटि लामो श्वास तानेर फोक्सोभरि गाउँको स्वच्छ र स्वस्थ हावा भरेको थिएँ मैले। मेरो गाउँ शान्त र सुन्दर देखिन्थ्यो। गोधुलीको रङ्गी बिरङ्गी छटाले गाउँलाई चुमिरहेको थियो। पश्चिम दिशाबाट धुलो उडाउँदै गाउँतिर आइरहेका गाई गोरुको बथानको दृश्यले साँझलाई झन् मोहक बनाएको थियो। मैले मनमनै कामना गरे मैले पहिले छोडेर गएको गाउँ झैं होस् मेरो गाउँ अहिले पनि। तर मैले कामना गरेको झैं थिएन मेरो गाउँ। गाउँको मुखमा नै मैले बालककालमा बाह्रखरी सिकेको स्कुल थियो। मैले आफ्नो नाम लेख्न सिकेको स्कुल एउटा भत्केको खण्डहरमा परिणत भएको थियो। त्यहाँ बाल बालिकाहरू बाह्रखरी रटिरहेका थिएनन्। धुरी भाँचिएको छत माथि बसेर केही कागहरू का का गरिरहेका थिए भने कक्षा कोठाहरूभित्र भुस्या कुकुरहरू लम्पसार परेर उघिरहेका देखिन्थे। स्कुलको दुरवस्थाले मनमा नै पिरो लिए म। स्कुलको आँगन नाघेर एक फड्को मार्ने बित्तिकै अर्को मार्मिक दृश्यले मेरा आँखाहरू जलमग्न भए। गाउँलेहरूको अथक प्रयास र परिश्रमबाट खडा भएको टेलिफोन टावरको कार्यालयमा छेत बिच्छेत फलामको टावर मात्र खडा थियो। यही टावरबाट नै मेरी आमा छोराहरूको कुशल क्षेम सोधेर सन्तोषको सास फेर्ने गर्थिन्। तर अहिले यो ठाउँमा डढेका वस्तुहरूको थुप्रो मात्र देख्न सकिन्थ्यो। टेलिफोन टावरमा बम विस्फोटनले सल्काएको डढेलोसँगै कतिका मनहरू हनहनी जले होलान्। यसको कल्पनाले मात्र पनि मनै अतालिए म। मनको पीडालाई मनभित्रै अनुभूत गरेर अगाडि बढे म। गाउँको सिरानमा नै हरेरामको घर थियो। हरेराम र म बालककालका साथी थियौं। म सहर पसेपछि ऊ पढाइ छाडेर खेतीपातीमा लागेको कुरा सुनेको थिएँ। हरेरामका काकाले हरेरामका बाबुसँग तिम्रो छोरो स्कुल जाने, मेरो छोरो भने गोठालो हुने, कि दुवैलाई स्कुल पठाऊ नत्र दुवैलाई गोठालो बनाऊ भनेर विरोध जनाएपछि हरेरामले पनि पढाइ छाड्नु परेको थियो। सधैँ कक्षामा अब्बल आउने हरेरामले त्यसपछि स्कुलको झोला थन्क्याएर हलो समात्नु परेको थियो। हरेरामलाई नदेखेको नभेटेको धेरै भइसकेको थियो। म उसलाई एकछिन मात्र भए पनि भेटेर भन्न चाहन्थे, हरेराम कैसन हो सगरिया, सब ठिक त बा? मैले कर्के आँखाले उसको घर वरिपरि हेरेँ। घर वरिपरिको वातावरण सामान्य थिएन। फुसको छतलाई झारपातले छपक्कै ढाकेको थियो। घरका भित्ताको लिउन उप्केको थियो। घर अगाडिको आँगन जहाँ हामीहरूले धेरै पटक उछलकुद गरेका थियौं र माघीमा मादल ठटाउँदै नाचेका थियौं, खाडलै खाडलहरू थिए। घरको दक्षिण दिशामा करेसा बारी थियो। त्यहाँ हुर्कन नपाई सुकेका बोटहरूले हरेरामको वास्तविक गाथा बताइरहेका थिए। मैले अचम्मित हुँदै ढोकामा हेरेँ। त्यहाँ तालचा झुन्डिएको थियो। घरमा हरेराम थिएन। सम्भवतः गाउँमा नै थिएन मेरो बालसखा हरेराम। ऊ कहाँ गयो, किन गयो, कता लाग्यो उसको परिवार, केही अनुमान गर्न सकिन मैले आफ्ना बोझिल कदमहरू अघि बढाएँ। हरेरामको घरसँगै बुधरामको घर थियो र बुधरामको घरसँगै जोडिएका अन्य दुई घरहरू रेशम र चुन्नुका थिए। ती घरहरूमा ढोका ढप्केका थिएनन्, तर मान्छेको उपस्थितिका लक्षणहरू पनि थिएनन्। गोबरैलो माटोमा लडीबुडी गर्दै बरु मरन्च्यासे कुकुरहरू भुकिरहेका थिए। यहाँ मान्छेहरू किन देखिँदैनन्?
आफ्नो तीव्र जिज्ञासाको समाधान गर्न म आँगनमा छिरे। मलाई अनौठो वस्तु ठानेर होला गोठमा बाँधिएका गाई वस्तुहरू स्वाँ स्वाँ र फुवा फुवा गर्दै दाम्लो चुडाउला झैँ गर्न थाले। गाई वस्तुको हलचल सुनेर होला चुन्नुको घरबाट एउटी बुढी आइमाई बाहिर निस्किन्। उनले आत्तिएको मुद्रामा मेरो अनुहारमा हेरिन्। त्यसपछि उनको दृष्टि सर्दै गएर मेरो हातमा स्थिर भयो। मेरो हातमा बाँसको लट्ठी थियो। उनले हतारिँदै भनिन्, चुन्नु नै हो, वो परदेश गइल बा। कितनी बार कहूं मैं ये बात? उनी झर्को मान्दै यस्तो भावले भनिरहेकी थिइन् मानौ म पटक पटक चुन्नुको नाम लिएर उनलाई पिरोल्न यहाँ आइरहने मान्छे हुँ। चुन्नुकी आमाको थरथराएको स्वरले व्यथित बनायो मलाई। मलाई दुवै हात फैलाएर भन्न मन लाग्यो, माई मै नै हो चिन्लो, मैं तोर छावा चुन्नु के संगरिया सानो बाबु। तर मैले सोच्न नभ्याउँदै आमा घरभित्र छिरिसकेकी थिइन्। उनले जोडले ढोका ढ्याम्म लगाइन्। घरभित्रबाट आग्लो ठोकेको आवाज पनि प्रष्टसँग मेरा कानमा पर्यो। कोही अपरिचित व्यक्ति गाउँमा आयो भने सबैजना झुम्मिएर अतिथिको हाल खबर सोध्ने, एक लोहटा चिसो पानीले भए पनि आतिथ्य दर्शाउने र बास दिनु परे पनि आफू पिँढीमा सुतेर पाहुनाका लागि आफ्नो ओछ्यान छाड्ने गाउँलेको निश्चल निर्मल र निश्चिन्त भावनाले नेटो काटिसकेको थियो। अहिले मैले अनुमान गरे भन्दा पनि बढी सशंकित र भयले ग्रसित थियो मेरो गाउँ। गाउँको महकमा अब हरियो खुर्सानीको रगरग मिसिएर नाक चिथोर्न थालेको थियो। गरिबीले बीचमै पढाइ छाडेर आफ्ना बाबु बाजेले आर्जेको खेतमा हलो फालो चलाएर जीवन यापन गरिरहेका मेरा बालसखाहरू बुद्धराम, रेशम र चुन्नु पनि आफ्नो हातको हलो र कुटो कोदालो जहाँको तहीँ मिल्काएर मुगलान भासिएछन्। उफ, कति विडम्बनापूर्ण नियति! आफ्नो गाउँको दुर्गति देखेर मेरो हृदय आर्तनाद गर्न थाल्यो। म गाउँका लागि अपरिचित बने पनि मेरा लागि गाउँ भने मेरो गाउँ परिचित मात्र नभई मेरो भावनामा समाहित थियो। गाउँको वर्तमान परिवेशले मलाई अपरिचित बनेर रहन दिएन। अब मलाई आफू पनि गाउँसँग चिनिन मन लाग्यो। घर घर चहार्दै कुद्न मन लाग्यो। दिनमा पनि रात परेझै गरी ढप्केका ढोकाहरूमा हातले ठोक्दै भन्न मन लाग्यो, म सानो बाबु हुँ। सानो बाबुका रूपमा घरभित्र छिरेर उदुम मचाउँदै विगतका रमाइला र मनमोहक क्षणहरूको सम्झना दिलाउँदै तिनका भावहीन अनुहारहरू खित्का छाड्दै हाँसेको देख्न मन लाग्यो। मैले हतार हतार आफ्ना कदमहरू बढाएँ। मैले मनमा नै आफैसँग भने, म सानो बाबु हुँ। अब कोही परिचित मान्छेसँग भेट भएको खण्डमा आफ्नो वास्तविक परिचय दिनमा मलाई कुनै संकोच थिएन, न त डर नै थियो। आफ्नो गाउँसँग सानो बाबुका रूपमा आत्मसात हुन म तयार भइसकेको थिएँ। गाउँको बीचमा सूरज रामको घर थियो। ऊ पनि मेरो बाल सखा थियो। उसकी बहिनी थिए फुलबा। उसलाई म पनि आफ्नी बहिनी सरह माया गर्थे। सूरजराम र म बीच जहिले पनि फुलबालाई को बढी माया गर्छ भन्ने होड चलिरहन्थ्यो। फुलबा पनि अचाक्ली बाठी थिए। ऊ हामीसँग अनेक फरमाइसहरू गरिरहन्थे र जसले उसको फरमाइस पूरा गर्न सक्थ्यो उसैलाई ए मेरो प्यारो दाजु भन्दै अँगालो मार्थे। आजकल कहाँ होला त्यो सूरजराम र कहाँ होली त्यो फुलबा? उनीहरूसँग भेटेर सुख दुःखका कुराहरू गर्ने तीव्र आकांक्षा पलायो मेरो मनमा। जब म तिनीहरूको घर नजिक पुगे, आँगनमा कोही थिएनन्। बाबियोको डोरीले बुनेको खटिया भित्तामा ठड्याएर राखिएको थियो। घरभित्रबाट गन गनको आवाज आइरहेको थियो। ढोकानिर उभिएर मैले जवाफ दिएँ, सूरजराम, ए सूरजराम, देख त कौन आइल बा? मेरो पहिलो सम्बोधनको फलस्वरूप घरभित्रको गनगन एकाएक बन्द भयो। मैले दोस्रो पटक आवाज दिँदा घरभित्र मान्छेहरूले दबाईको आवाजमा कुरा गरेको सुने, तर ढोकासम्म कोही मान्छे आइरहेको थिएन। मैले तेस्रो पटक आवाज दिएँ, सूरजराम नै हो का? मैं सानो बाबू काठमाडौँ से आइले रहु। मेरो नामले सायद जादुमय आकर्षण गर्यो। सानो बाबू? भित्रबाट एउटी आइमाईको मसिनो आवाज गुन्जियो। केही छिनपछि नै घर्याक्क ढोका खुल्यो र एउटा नारी अनुहार मेरा सामु प्रकट भयो। ऊ अरू कोही नभई मेरी प्यारी फुलबा थिए, जो मलाई सूरजराम जत्तिकै माया गर्थे। उसका ठुल्ठुला आँखा र सुलुत्त परेको नाकबाट उसलाई नझुकी ठम्याउन सकिन्थ्यो, नत्र भने उसको अनुहारमा चाउरीहरू गुजल्टिन थालिसकेका थिए। मलाई सशरीर आफ्ना अगाडि उभिएको देखेर ऊ अक्क न बक्क भई करिब 6 वर्षको अन्तरालपछि पहिलो पटक हामीहरूले एक अर्कालाई भेट्ने सुअवसर पाएका थियौं। फुलबा, मैं सानो बाबू। हाँ, मैं चिन्न सक्नु। इतने बरस बाद कहाँ से आइलो?
मलाई आफ्ना अगाडि पाएकोमा ऊ भाव विभोर भएकी थिए। शहर से आइनु अपन गाउँ देखेक लाग, मैले मुस्कुराउँदै जवाफ दिएँ। ऊ मेरो पैतालादेखि शिरसम्म सूक्ष्म निरीक्षण गरिरहेकी थिए, या भनौँ मेरा शारीरिक अङ्ग प्रत्यङ्गहरूको नापतौल गरिरहेकी थिए। सम्भवतः ममा आएको परिवर्तनका बारेमा ऊ मनमा नै विश्लेषण गरिरहेकी थिए। मलाई आभास हुन थालेको थियो कि उसको हँसिलो अनुहार खुम्चिँदै चाउरिँदै मलिन भइरहेको थियो। ऊ धेरै कुराहरू बोल्न चाहेर पनि सकिरहेकी थिइन। पहिलेकी हँसिली, रसिली र चञ्चल फुलवा लामो समयको अन्तराल पछिको भेटमा पनि खुल्न सकिरहेकी थिइन। सायद ऊ पनि अन्य गाउँलेहरू झैं त्रसित, भयभीत र आतंकित थिए। पहले जैसन नहीं रहल हमार गाउँ सानो बाबू, आजकल गाउँ में कोई मर्द न रहिल, तुम काहेक लाग आइलो। फुलबाका ओठहरू काँपिरहेका थिए। हाम्रो गाउँ पहिलेको जस्तो रहेन, कोही लोग्ने मान्छेहरू बस्दैनन् गाउँमा, तिमी किन आयो सानो बाबू। फुलबाले थारू भाषिकामा भनेका शब्दहरूको अर्थ यही थियो। अघि मात्र एक अर्कालाई भेट्दा प्राप्त भएको खुसी अहिले फुङ्ग उडेको थियो। फुलबा, सूरजराम घरमै नहीं हो का? मेरो प्रश्नले फुलबा झस्की। उसले मेरो अनुहारबाट आँखा हटाई र भुइँतिर हेर्दै भने, सूरजराम तो जंगल में चल गइल, वो कहल के गइल कि हम उसको भूल जावे। फुलबालाई बढी प्रश्नहरू सोध्नु आवश्यक थिएन। सूरजराम विद्रोही बनेर जंगल पसेको कुराले मलाई मर्माहत बनाएको थियो। सम्भवतः फुलबालाई पनि थाहा छैन ऊ अझसम्म जिउँदै त छ। सानो बाबु, काहेक लाग गाउँमे आइलो, चले जाओ। म फर्कने बेला रुन्चे स्वरमा फुलबाले भनेका शब्दहरू यिनै थिए। सूरजराम र फुलबाको घर नाघेपछि मागुराम, लक्ष्मण, चमेली र फेरुवाका घरहरू दृष्टिगोचर भए मेरा आँखा अगाडि। ती घरका कुना काप्चाहरूमा चोर पुलिस बन्दै कुदेका थियौं हामीहरू। ती घरहरू पनि जीर्ण अवस्थामा थिए, दशैंको बेलामा पनि लिपपोत नगरे जस्ता। मैले बाहिरबाटै जोडले आवाज दिएँ, मागुराम, लक्ष्मण, चमेली, फेरुवा। तर प्रत्युत्तरमा तिनीहरूको आवाज गुन्जेन। मैले अनुमान गर्न सकिन आखिर तिनीहरू कहाँ गए। सूरजराम झैं विद्रोही बनेर जंगल पसे वा जंगल पस्नु पर्ने त्रासले देशै छाडेर काला पहाड भासिए। तिनीहरूको अनुपस्थितिले मलाई विक्षिप्त तुल्याएको थियो। अन्ततः गाउँ र बस्तीहरू छिचोल्दै म आफ्नो घरमा पुगेको थिएँ। घरमा पुग्दा शारीरिक र मानसिक रूपमा थकित भइसकेको थिएँ। म धेरै वर्षपछि घर पुग्दा उत्साहित बन्नु पर्नेमा म गाउँको नयाँ परिदृश्यले चिन्तित र आतंकित थिएँ। घरमा एक प्रकारको खोक्रोपन थियो। वरिपरि रुखै रुखको कुञ्जभित्र अवस्थित मेरो घरमा कुनै चहल पहल र आवाजको खनखनाहट थिएन। घरभित्र बलिरहेको टुकीको मधुरो उज्यालो बाहिर चियाउने प्रयासमा झ्यालका पालहरूमा निसासिरहेको थियो। आमा, मैले ढोका ढकढक्याउँदै आमालाई बिस्तारै पुकारेँ। को हो ह? भित्रबाट आमाको टाठो तर मसिनो स्वर गुन्जियो। म आमा, सानो बाबु। को? सानो बाबु? मेरो सानो बाबु? आमाले ढोका खोलिन्। म उनलाई ढोक गर्न खोज्दै थिएँ कि उनले मेरो हात समातेर जोडले भित्रपट्टि तानिन् र तीव्र गतिमा ढोका ढप्काएर भित्रबाट आग्लो लगाइन्। त्यसपछि मेरी आमाले मलाई अँगालो हालिन् र मेरो निधारमा चुमिन्। मेरो छोरा, तिमी कसरी गाउँ आइपुग्यौ बाबु? मेरो उपस्थितिले आमालाई द्रवित तुल्याएको थियो। उनी आफ्ना भिजेका आँखाहरू पुछिरहेकी थिइन्। टुकीको उज्यालोमा मैले आमालाई हेरेँ। उनी धेरै बुढी भइसकेकी थिइन्। उनको अनुहार रुग्ण र चिन्ताग्रस्त देखिन्थ्यो। आफ्ना पति, छोराछोरीहरू र नाति नातिनाहरूबाट टाढा गाउँको निर्जन परिवेशमा एक्लै बस्नु पर्दा मानसिक तनावले दिन प्रतिदिन गल्दै गइरहेकी थिइन् मेरी आमा। आफ्ना नङ्ग्रा खियाएर जोडेको सम्पत्ति र वृद्ध सासू ससुरालाई त्यत्तिकै लथालिङ्ग छाडेर सहरमा बस्ने कुरामा विमति थियो मेरी माताको। उनी आफ्नो पसिनाले सिञ्चित धरती नै आफ्नो कर्मभूमि भएको कुरालाई बारम्बार भनिरहन्थिन्। त्यसैले नै अरूले गाउँ छाडेर सहर झरे पनि उनी भने एक्लै गाउँको सिङ्गो घर रुँघेर बसिरहेकी थिइन्। मेरा वृद्ध हजुरबुबा र हजुरमुमाका चाउरी परेर झोलिएका अनुहारहरू मेरो आगमनले तन्किएका थिए। बुढ्यौलीले थला परेको उनीहरूको थिलथिलो शरीरलाई निकै बेर सुमसुम्याए मैले। त कसरी गाउँमा आइस बाबु? हामीले त आशा मारिसकेका थियौं। त जन्मेको, हुर्केको, खेलेको यो गाउँ त परदेश जस्तो भइसक्यो बाबु। हजुरबुबाले तोते बोलीमा आफ्नो चिन्ता प्रकट गरे। गाउँमा आफूले देखेका चिनेका मान्छेहरू पातलिँदै जान थाले बाबु। नचिनेका नयाँ मान्छेहरू मात्र बन्दुक बोकेर घुमिरहन्छन् यहाँ।
हजुरबुबाले मेरो कपाल स्पर्श गर्दै भने उनका आँखाभरि टम्म आँसु थियो। हजुरमुमाले मेरो चिउँडो मुसार्दै बरबर आँसु झार्दै भनिन्, अब हामी सन्तोषले मर्न पाउने भयौं बाबु। म पनि हजुरमुमालाई अँगालो हालेर धेरै बेरसम्म रोइरहेँ। त्यस रात मेरी आमाले मलाई पनि चुलो नजिकै राखेर रोटी पकाइन्। तातो तावामाथि एउटा रोटीलाई सेक्दै आगाको भुङ्रोमा रापिएर पुक्क उक्सेको अर्को रोटी मेरो थालमा राखिदिँदै आमा बोलिरहेकी थिइन् निरन्तर। मैले मुख नचुटुन्जेल, गाउँमा त्राहिमाम छ बाबु, कोही पनि गाउँमा बस्न चाहँदैनन्। जग्गा जमिन हुनेहरू आफ्नो गाउँको सरसम्पत्ति बेचेर सहर झरे, केही नहुनेहरू काला पहाडतिर कुदे। तर मलाई आफ्नो गाउँको माया लाग्छ बाबु। जति नै डर भए पनि म यो घर, बगैँचा, खेतीपाती र गाईबस्तुलाई चटक्क छाडेर सहरमा जान सक्दिनँ। सहरमा जति सुकै सुख भए पनि म खुसी हुन सक्दिनँ। गाउँको माटो, गाउँको हावा र गाउँको पानीमा नै मेरो संसार रमाउँछ बाबु। मेरी आमाले भावुक मुद्रामा आफ्नो मनको बह पोखेकी थिइन्। राति म आफ्नै पुरानो कोठामा सुतेको थिएँ। कोठा पुरानो भए पनि त्यस कोठासँगको मेरो लगाव र अपनत्व पुरानो भएको थिएन। मैले कोठाको झ्याल खोले, शीतल हावाको एक झोक्काले हतार हतार मेरो अनुहारमा मुहाई खायो। मेरा नसाहरूमा अलौकिक आनन्दको तरङ्ग प्रवाहित भयो। मैले झ्यालबाट बगैँचातिर दृष्टि घुमाएँ। बगैँचाका पातहरू अचानक हल्लन थालेका थिए। बगैँचाबाट फूलहरूको स्निग्ध र सुरुचिपूर्ण बास्ना श्वास हुँदै मेरो फोक्सोमा प्रवाहित भइरहेको थियो। अँध्यारोमा पनि म बगैँचाको सुन्दरतालाई अनुभूत गरिरहेको थिएँ। रात छिप्पिँदै थियो तर म सुत्न सकिरहेको थिइनँ। झ्यालबाट आएको शीतल हावाले मेरो अनुहार स्पर्श गर्न छाडेको थिएन। म कोल्टे फेर्दै आफ्नो गाउँ सम्झिरहेको थिएँ, जहाँ म शुद्ध गाउँले थिएँ र गाउँले हुनुमा नै मलाई गर्व थियो। मेरा आँखामा आए विभिन्न दृश्यहरू, ती दृश्यहरूले मलाई आफ्नो विगततिर फर्काए। म फुच्चे सानो बाबु बनेको थिएँ, गाउँभरिकै चञ्चल र चपल सानो बाबु। मेरा साथमा मेरा साथीहरू थिए, हरेराम, बुद्धराम, रेशम, चुन्नु, सुरजराम, फुलवा, चम्पी र फेरुवा। गाई गोरुको पुच्छर निमोड्दै हामी वन जङ्गल चहार्थ्यौं। खोला नालामा हवाई पुल्टुङबाजी मार्थ्यौं। वनमा पाकेका बयरले गोजी र पोल्टा भर्थ्यौं। झरीले गाउँघर रुझाउँथ्यो। हामी आफै रुझेर झरीलाई थकाउँथ्यौं। पहेलपुर धानका बालाको माला बनाएर घरका ढोकाहरू सजाउँथ्यौं। तराईमा दसैँ लाग्ने बित्तिकै घर घरमा मादलहरू घन्किन थाल्थे। गाउँ गाउँमा रामलीला नाचहरू सुरु हुन्थे। हामीहरू लौरो टेक्दै रामलीला नाच हेर्न टाढा टाढाका गाउँहरू चहार्न पनि डर मान्दैनथ्यौं। रातभर खुला आकाशमुनि शीतले भिजेको कपाललाई रुमालले छोपेर भए पनि हामी नाच नसिद्धिउन्जेल बसिराख्थ्यौं। बिहान घर घरमा ढिकी कुटेको आवाज गुन्जन थालेपछि मात्र हामी बल्ल घर फर्कने सुरसार गर्थ्यौं। पुस माघका जाडोका दिनहरू हाम्रा लागि झन् आह्लादकारी र विस्मयकारी हुन्थे। बिहानी तुसारोले गाउँलाई छोपेको बेला हामीहरू खलियानमा जम्मा हुन्थ्यौं र धानको भुसमा आगो बालेर मकै फुराएर खान्थ्यौं। कसको घानमा कति धेरै मकै फुर्छन् भनेर हामीमा होड मचिन्थ्यो। जाडो यामका पहाडिला दिनहरूमा बाख्राको बगाल हाँक्दै जङ्गल जान पाउनुलाई हामी अहोभाग्य सम्झन्थ्यौं। कहिले बयरका पोथ्राहरू भित्र बसेर पाकेका बयर चपाउँदै हामी बाल बयले झेल्न सक्ने माया र पिरतीका रागहरू अलाप्थ्यौं, त कहिले बगरमा तातेको बालुवामाथि लडीबुडी गर्दै जिउभरि बालुवा दल्थ्यौं र दौडदै निलो पानीको दहमा डुबुल्की मार्थ्यौं। तोरीका फूलहरूमा मौरीहरू भुँ भुँ गर्थे। हामीहरू भने जामुन र कुसुमका रुखहरूमा चढ्दै मौरीका चाकाहरूमा धुवाँ ठोस्थ्यौं। धुवाँको आक्रमणले मौरीहरू उडेर भागेपछि महले रसाएको चाकालाई हातले लुस्दै मह चुस्न थाल्थ्यौं। ओहो, कति रोमाञ्चकारी थियो मेरो बालापन, मेरो गाउँले जीवन। गाउँले जीवन जहाँ गीतहरू जीवनका प्रतीक हुन्थे। बाह्रै मास आफ्नो दिनचर्यासँग घनीभूत गीतहरू गुन्जन्थे गाउँलेका ओठहरूमा। साउने झरीमा छुपु छुपु गर्दै धानका बेर्ना रोप्ने रोपाहार हुन् वा मकै बारीमा सुगाको बथान धपाउँदै गरिरहेका गाउँका युवतीहरू हुन्। तिनका ओठहरूमा सधैँ सुकोमल भावनाका गीतहरू फुर्थे। खेतमा हलो जोत्दा होस् वा करेसा बारीका डल्ला फोर्दा होस्, गीतको लयमा तिनका हातका औंलाहरूले बयली खेल्थे। गाउँघर, बाटोघाटो, मेलापात, खेतका आलीगरा, नदी नाला र रनवन जताततै गीतहरू थिए। गीतमा सत्य, शान्ति र सुन्दरता थियो। गीतहरूले नै जनाउँथे कि यहाँ मानव बस्तीहरू छन्। गाउँको दृश्य पटलमा
तालमा हुने परिवर्तनलाई गीतको भाका र भावले डोर्याउँथ्यो। गीत र तालको सुरमा नै ऋतुहरू फेरिन्थे। गीत मान्छेको जीवनको प्रतीक थियो। गीतको प्रतीकले सन्देश दिन्थ्यो कि मान्छेको जीवनमा गतिशीलता छ। म उकुस मुकुस हुन थाले। झ्याल बाहिरको परिवेश शान्त प्रतीत भए पनि मेरो मनभित्र ज्वाला दन्किरहेको थियो। म भुल्न चाहन्थे कि म गाउँमा केही दिनको अतिथि बनेर आएको हुँ। म फर्कन चाहन्थे त्यो परिवेशमा जहाँ मेरो वास्तविक गाउँ थियो। म थिएँ, मेरा चञ्चल सङ्गीहरू थिए र जीवनका गीतहरू थिए। म फेरि गाउँको धुली धुसरित गोरेटोमा धुलो उडाउँदै दौडन चाहन्थे। खेतका हरिया फाँटहरूमा कुद्दै पहेँलपुर बालाहरूलाई चुम्न चाहन्थे। वन जङ्गल चहार्दै चराहरूको मिठो सङ्गीत सुन्न चाहन्थे। रातभर शीतले छपक्क रुझेर बोटको फेद वरिपरि झरेका महुवाका रसिला फलहरूलाई डालोमा भर्न चाहन्थे। बाह्रै मास गाउँका हरेक घर घरमा मादल घन्केको र सबैका ओठहरूले उत्सव गीत गाएको देख्न चाहन्थे। म नाच्न चाहन्थे, साथीहरूका हात समातेर आँगनमा, खलियानमा र गौचरनमा। ओहो, मेरो गाउँ कति प्यारो छ मेरो गाउँ। अब म विस्थापित हुन्न आफ्नो गाउँबाट। अब सधैँ साँझ परेपछि यसै गरी बगैँचाबाट फुलहरूको सुगन्ध बोकेर शीतल हावा झ्याल हुँदै मेरो अनुहारलाई स्पर्श गर्न आइपुग्नेछ र म आफ्ना पङ्खहरू फिजाउँदै उड्नेछु सिमलका भुवाहरू जस्तो कञ्चन र कोमल बादलु देशमा। सानो बाबु, मेरी आमा ढोका बाहिरबाट चिच्याइरहेकी थिइन्। मेरा आँखाका ढकनीहरू सपनाको सम्वेदनाले टाक्सिएका थिए। सायद मैले आमालाई पनि सपनामा देखिरहेको थिएँ। सानो बाबु, आवाज फेरि आएको थियो ढोकाबाट। मेरी आमा वास्तवमा नै ढोका बाहिरबाट मेरो नाम लिँदै चिच्याइरहेकी थिइन्। म हतपत ओछ्यानबाट उठेँ र ढोका खोलेँ। अस्त व्यस्त अवस्थामा मेरी आमा ढोकामा ठिङ्ग उभिएकी थिइन्। आमा, सानो बाबु, तिमीले बन्दुकको आवाज सुन्यौ? अरे, गाउँमा बन्दुकहरू पड्किन थालेका छन्। सम्भवतः बन्दुकेहरू फेरि छिरे यस गाउँमा। ती बन्दुकहरू पड्कँदै हाम्रो घरमा आइपुग्दासम्म तिमी भागिहाल मेरो बाबु। आमा भय र त्रासले काँपिरहेकी थिइन्। आमा, म साँझ मात्र गाउँमा आएको हुँ। आजै किन गाउँ छाडेर जाउँ आमा? गाउँ छाड्नु पर्ने कुराले मात्र पनि मेरो छातीभित्र भक्कानो छुटेको थियो। हामीलाई जे भए पनि मलाई तिम्रो जीवनको माया छ बाबु। तिमी अब धेरै प्रश्नहरू नगर। हाम्रो गाउँ पहिलेको गाउँ रहेन। अब बन्दुकको डरले गाँजेको थियो मेरी आमालाई र उनी मलाई छिटो भन्दा छिटो गाउँबाट भगाउन व्याकुल भइरहेकी थिइन्। ट्वाङ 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 बन्दुकहरू फेरि गर्जन थालेका थिए। बन्दुकको पछिल्लो आवाज धेरै नजिकबाट आएको प्रतीत हुन्थ्यो। गाउँमा मान्छेहरूका मृदुल ओठहरूले जीवनका मङ्गल गीतहरू होइन, बन्दुकले विध्वंस र विनाशका अशुभ गीतहरू गाइरहेका थिए। सानो बाबु, यो झोला समात र छिटो भन्दा छिटो यो गाउँ छोडिहाल बाबु। आमाले ठुलो डाँको छाडिन्। मैले गहरौँ मनले झोलालाई काँधमा भिर्दै झ्यालबाट बगैँचातिर चियाएँ। मैले रोपेका बोटहरूले झ्याम्मिएको बगैँचा अहिले पनि अन्धकारमा डुबेको थियो। बगैँचाबाट प्रवाहित शीतल हावाले अहिले पनि मेरो अनुहार सुमसुम्याइरहेको थियो। धेरै वर्षपछि गाउँमा आएर मैले आफ्नो बगैँचालाई पनि धित मरुन्जेल हेर्न सकिनँ। बिहानी अरुणोदयसँगै भुकभुके उज्यालो फैलिएपछि कोठाको झ्यालबाट बाँसको झाङमा कराइरहेका सारौँको आवाज सुन्ने, बाटोनिरको कुवाबाट घैँटामा पानी भरी फर्कँदै गरेका गृहिणीहरूको लाम हेर्ने, काँधमा हलो बोकेर गोरु हाँक्दै खेततिर लम्किरहेको किसानको दर्शन गर्ने र झुण्ड झुण्डमा काममा हिँडिरहेका युवतीहरूले स्वतस्फूर्त गाएका सुमधुर गीतका पंक्तिहरू सुन्ने मेरो आकांक्षा केवल सपनामा नै सीमित रह्यो। अँध्यारोमा नै मैले आफ्नो घर छोडेको थिएँ। म आतंकित हुँदै भागेँ आफ्नो गाउँबाट। गाउँको परिवेशमा आफ्नो जीवनको सार्थकता देखिरहेकी मेरी आमालाई आतंकको आँधी बिहरीले कहिले गाँच्ने हो? भावी दुर्घटनाको आशंकाले काँपिरहेको छु म। गाउँमा गीतहरू गुन्जिँदैनन् किनकि हाम्रा ओठहरू बन्द छन्। गीतहरू गाउन डराएका छौँ हामीहरू। बन्दुकले छेडेको मृत्युको कर्कश सङ्गीतले बहिरो बनाएको छ हाम्रा कानहरूलाई। गीतहरू जीवनका मित हुन् भुलेका छौँ हामीहरूले। तर मैले गाउँमा गएर जीवनका मधुर गीतहरू गाउने सपना देख्न भने छाडेको छैन। समयको चक्रमा ऋतुहरू फेरिनेछन्। शीतलहरको चटारोले निख्रेका बन्जर रुखहरूमा पालुवाहरू टुसाउने छन्। रुखका हाँगामा चराहरू चिरबिर गर्नेछन्।
वनफुलको महकले रङमङ्गिनेछ गाउँको वातावरण, गाउँमा बसन्त फर्कनेछ। गाउँलेका ओठहरूले जीवनका वासन्ती गीतहरू गुनगुनाउन थाल्नेछन् र त्यसबेला निडर, निश्चिन्त र निष्फिक्री भएर म पनि सुसेली हाल्दै गाउँको धुलाम्मे डगरमा धुलो उडाउँदै आफ्नो गाउँ गइरहेको हुनेछु।